नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म समा थापा नेपाली विषयवस्तु रहनसहन र त्यहाँभित्रका अनेकन पाटा आफ्नो पुस्तकमा समेट्दै नेपाली डायस्पोरालाई समृद्ध र बृहत बनाउन सफल लेखक हुन् प्रज्वल पराजुली गोर्खाज डटरपछि उनको अर्को पुस्तक पनि आएको छ र तेस्रो पुस्तक आउने क्रममा छ उनको दोस्रो पुस्तकको नाम थियो ल्यान्ड वेयर आई फ्ली उनको यो पुस्तकका बारेमा अनि समग्र उनका लेखन र त्यसभित्रका अनुभवका बारेमा आज हामी कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गर्यौँ स्वागत छ कार्यक्रममा थ्याङ्क यू नेपाल कहिले आउनुभयो ए म 5-6 दिन अगाडि आएको थिएँ म नेपाल आएको ट्रेक गर्नुको लागि आएको होइन पुन हिल ट्रेक भनेर मलाई 5 दिनको ट्रेक कुन छ भनेर सोद्धा सबले मलाई पुन हिल ट्रेक गर्नु भनेर भनेको थियो है अनि त्यहाँदेखि 5 दिनको ट्रेक मैले 3 दिनमा सकेँ मेरो लाइफको प्राउडेस्ट एकम्प्लिसमेन्ट भयो त्यो चाहिँ अनि त्यही 1.5 डेज जस्तो थियो त्यही कारणले काठमाडौँ फ्यामिली फ्रेन्ड्स यसरी यसबारे पनि यो ट्रेकको बारेमा पनि लेख्ने प्लानमा हुनुहुन्छ कि के छ जस्तै छ मलाई यति मजा आयो अप्रेलमा यस्तो राम्रो हुँदो रहेछ जहाँ पनि रोडोडेन्ड्रोन फुलिरहेको वेदर यति राम्रो माउन्टेन्स आफ्नो अगाडि देख्ने अनि हिँडेको हिँडेकै एकदम मन पर्यो सो लेख्छु होला काठमाडौँ आएपछि फेरि धुवा धुलो यो पटक अलिक बढी नै छ अलिक धेर छ मैले लाइफमा काठमाडौँ अप्रेलमा यति गरम भएको मैले इमेजिनै गर्नु सकेको थिएन अलिकति एयर कन्डिसनर चाहिन थाल्छ जस्तै छ यो सिटीमा है तपाईँको पहिलो पुस्तकै बारेमा कुरा गरौँ द गोर्खाज डटर जसले सनसनी मचाएको छ र नेपाली कथाहरूलाई ग्लोबल रिडरसम्म पुर्यायो होइन मान्छेहरू चाहिँ पहिलो कृति ल्याउने बेलामा चाहिँ अलिकति नोभलबाट सुरुवात गर्छन् तपाईँले सर्ट स्टोरी छान्नुभयो त्यो पनि नेपाली कथा कन्फिडेन्स थियो पुस्तक प्रकाशन गर्नुभन्दा अगाडि यहाँसम्म यसले सफलता पाउँछ भन्नेमा होइन के मैले यो कथा लेख कथाहरू लेख्नु थालेको कन्फिडेन्स नभएर लेख्नु थालेको हो बुझ्नुभयो नोभल लेख्नु चाहिँ ला पुरा साह्रो हुने रहेछ एकदमै यो नोभल भनेको कत्रो लामो कुरा हो एउटा जङ्गल जस्तै हो कसरी पेनिट्रेट गर्नु यो जङ्गललाई भन्ने एकदम उयो डिफिकल्ट हुन्छ होला भनेर चाहिँ कथाहरू लेख्नु थालेको हो होइन कथाहरूले चाहिँ रिडर पाउँदैन भन्नेमा अलिकति मानिसहरू त्यति विश्वस्त हुँदैनन् त्यति बेला मलाई थाहा थिएन त्यो सब त्यस्तो अब इग्नोरेन्ट थिएँ म त्यस्तो बुद्धु थिएँ केही थाहा थिएन त्यही कारणले एउटा कथा लेखेँ अर्को कथा लेखेँ मलाई पब्लिसिङ मार्केट कस्तो छ भनेर केही थाहा थिएन पब्लिसर्सहरूले झन् वेस्टमा त सर्ट स्टोरी कलेक्सन त किन्दै किन्दैन भनेर केही थाहा थिएन त्यति बेला सो आइएम भेरी थ्याङ्कफुल यो एकदम खुसी लाग्यो कि मलाई म इग्नोरेन्ट थिएँ भनेर यदि मलाई यो मार्केटको बारेमा थाहा भएको भए लेख्ने आँटै गर्ने थिइनँ होला त्यति बेला नेपालीमा पनि यो अनुवाद भइसकेपछि तपाईँको अनुभव सुनाउनुहोस् न अझै धेरै मानिसहरूसम्म पुग्यो होला हजुर हजुर अब तपाईँलाई म भन्दै थिएँ मेरो पेरेन्ट्सले द गोर्खाज डटरलाई गोर्खाकी छोरीमा ट्रान्सलेट गर्नुभयो होइन पहिला चाहिँ मैले नै ट्राई गरेँ एउटा स्टोरीलाई जबरजस्ती क्या त युज बेटर वर्ड फर भन्दै नेपालीमा उयो गर्नु ट्राई गरेँ एकदम फेल भएँ म होइन अब नेपालीमा के हो के स्टोरी नै यस्तो खत्तम खत्तम हुन थालेँ त्यहाँदेखि यसो खेलाची गरेर पेरेन्ट्ससित कि तपाईँहरू गर्ने त ट्रान्सलेट भन्दा फेरि जोक जोकमा गर्दै गरेको कुरा अलिअलि गर्दै सिरियस भयो मुवा चाहिँ त्यस्तो इन्थुजियास्टिक हुनुहुन्थेन बुवा अलिक इन्थुजियास्टिक हुँदै गरेपछि दुईजनाले गर्ने हुनुभयो त्यहाँदेखि के भयो भने अर्को कुरा मुवाको चाहिँ टेक्निकल नलेज ग्रामर स्पेलिङ्सहरू एकदम साउन्ड छ बुवा चाहिँ धेर क्रिएटिभ हुनुहुन्छ सो दुईजनाको कम्बिनेसन हजुर एकदमै राम्रो भयो त्यहाँदेखि मलाई फोन गर्नुहुन्थ्यो सिरियसली नै लिँदैन कुनै के भन्नुहुन्थ्यो म कोही कोही बेला उहाँहरूलाई एक्युज गर्थेँ तपाईँहरू सिरियसली नै लिनुहुन्न भनेर तर यो फ्यामिलीमै भएको मजा भयो अनि द रिसेप्सन एकदम इट हेज बिन अमेजिङ अब नेपालय पब्लिकेसन्सले पब्लिस गरेको छ यो सबैभन्दा मजाको कुरा चाहिँ के लाग्यो भने मलाई यो नेपाली स्पिकिङ इन्डिया र नेपालमा गाउँ गाउँको मान्छेहरूले इङ्ग्लिसमा पढ्नु नसक्ने र या
इङ्ग्लिस भन्दा धेर कम्फर्टेबल नेपालीमा भएको मान्छेहरू सबले पढ्नु पायो अनि अचम्म अचम्मको मैले नसोचेको नसोचेको ठाउँहरूबाट मेलहरू पाइरहेको छु यस्तो यस्तो भनेर रेस्पोन्स राम्रो छ हैन हजुर हजुर एकदमै राम्रो छ अब ककलले त भन्छ यो ए यो ट्रान्सलेसन त ओरिजिनल भन्दा धेरै राम्रो छ है भनेर पनि भनिरहेको छ एन्ड आई से यस हो ठिकै हो अब तेस्रो पुस्तक ल्याउने तयारीमा हुनुहुन्छ पुस्तकको बारेमा पनि बताउनुहोस् न तेस्रो पुस्तक इज अ टप सिक्रेट सो आई होप यु फर्गिभ मी म त्यसको बारेमा चाहिँ निक्लिनु ननिक्लिनु अगाडिसम्म कुरा गर्दिनँ हुन्छ तपाईँको पुस्तक आएपछि कुरा गरौँ हवस् हवस् अब नेपाली साहित्यको पनि कुरा गरौँ न पछिल्लो समय नेपालमा पनि पुस्तक लेख्ने किन्ने पुस्तकको बजार फराकिलो हुँदैछ तपाईँ अहिले प्रकाशन भएका पुस्तकहरूसँग कतिको जानकार हुनुहुन्छ पढ्नुहुन्छ नेपाली साहित्य जति पढ्नु पर्ने त्यति पढ्दिनँ विच इज अनफोर्चुनेट तर अब मैले यो गोर्खाकी छोरी निस्केपछि धेरै धेरै पब्लिसिङ हाउसहरूसित इन्टरेक्ट पब्लिसिङ हाउसहरूसित क्या त उनीहरूको किताबहरू के निस्किँदैछहरू हेरेको छु अब यही गोर्खाकी छोरी बाद नेपालले एउटा हेल्थको किताब निकालेको थियो होला एकदम चर्चित भएको थियो हजुर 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 त्यहाँदेखि मलाई अब विनोद चौधरीको अटोबायोग्राफी पनि नेपालीमा पढ्नु मेबी आल एटेम्प्टेड मलाई एकदम एक्सेसिबल हुन्छ जस्तै लाग्यो होइन सो अब म काठमाडौँबाट भोलि फर्किँदैछु एकदम धेरै किताब लिएर नेपाली किताब लिएर जानु पर्यो अब जस्तो नि तपाईँको द गोर्खाज डटर नेपालको कथा होइन नेपालका विभिन्न गाउँहरू डुल्दै तयार पारिएका सङ्कलन गरिएका कथाहरूले अन्तर्राष्ट्रिय रूपमै ख्याति कमाउन सफल भयो र ग्लोबल रिडर पनि तान्न सक्यो भने हाम्रो आफ्नै कथाहरू चाहिँ नेपाली राइटरले लेखेका कथाहरू त्यति ग्लोबल रिचसम्म पुग्न सकेका छैन के गरिनुपर्छ होला नेपाली कथालाई ग्लोबल टच दिनको लागि तपाईँको सुझाव के छ वेल फर्स्ट पहिला कुरा त ट्रान्सलेट गर्नु पर्यो अब नेपाली लिट्रेचर इन्डियाको नेपाली लिट्रेचर होस् या नेपालको नेपाली लिट्रेचर हो इज भेरी रिच एकदम धेरै राम्रो राम्रो किताबहरू निस्किरहेको छ अहिले नै पहिल्यैदेखि एकदम धेरै निस्किरहेको थियो होइन अब इन्द्रबहादुर राई जो चाहिँ मेरो फेभरेट नेपाली राइटर हो उहाँको स्टोरिज आई थिङ्क ट्रान्सलेट हुने प्रोसेसमा छ इङ्ग्लिसमा होइन इन्डियामै एक एउटा किताब निकालिसकेको छ त्यो ट्रान्सलेसनको सो टु मेक द बुक्स मोर एक्सेसिबल टु वर्ल्ड इङ्ग्लिसमा ट्रान्सलेट त हुनै पर्यो एउटा कुरा होइन तर त्यो यु नो द्याट बिङ सेड मलाई चाहिँ के लाग्छ भने एकदम भाइब्रेन्ट छ यो नेपाली लिट्रेचर सिन अहिले तपाईँहरू म जहिले काठमाडौँ म लास्ट टाइम काठमाडौँ आएको फोर इयर्स अगाडि होला थ्री फोर इयर्स अगाडि जहाँ गए पनि मान्छेहरू किताब दोकान बाहिर त्यसै थचक्कै एउटा किताब लिएर बसिरहेको हुन्छ अब किन्नु अफोर्ड गर्नु नसके पनि पढिरहेको रिडिङ कल्चर बढेछ हजुर एन्ड आई थिङ्क द्याट इज अमेजिङ मैले त्यो ग्रो अप गर्दा त्यस्तो नोटिस गरेको थिइनँ त्यस्तो पढ्छ भनेर तर अहिले त एन्ड अ लट अफ पब्लिसिङ हाउसेस आर डुइङ भेरी एक्साइटिङ थिङ्स केमा चाहिँ लेखिएको हुन्थ्यो अझ नेपालको कुन विषयवस्तुमा कम लेखिएको छ जस्तो लाग्छ तपाईँलाई अहिले कुन आई कान्ट म अहिले आई कान्ट थिङ्क अफ द्याट केमा कम्ती लेखेको छ जस्तो त्यो म भन्नु सक्दिनँ अहिले अलिक सोच्नुपर्छ होला जस हामी भाइब्रेन्ट छौँ होइन हाम्रो कथाहरू धेरै छन् एकदम छ अब जस्तो नि तपाईँ त एउटा ग्लोबल राइटर होइन विश्वभरि नै तपाईँको पुस्तक पढियो गोर्खाज डटर बेस्ट सेलर भनेर पनि भनियो नेपाली पाठक र बाहिरको पाठकहरू बिचको फरक के छ कि पाठकहरू संसारभरका उस्तै हुन् केही फरक पाउनु भएको छ नेपाली रिडरहरू अलिकति अनफोरगिभिङ हुनसक्छ लाइक एकदम इन्ट्रेस्टिङ कुरा के थियो भने द गोर्खास डटरको फर्स्ट एडिसन लेखकप्रतिको माया भनेर पनि बुझ्न मिल्छ नि होइन हजुर होइन त्यो त छँदैछ त्यो के छ भने यो यु नो सिक्किम दार्जिलिङ कालिम्पोङमा होस् कि नेपालमा होस् के छ एउटा मजाको कुरा चाहिँ के छ भने ए एउटा नेपाली स्पिकिङ मान्छेले यसरी लेख्यो भनेर
एकदम सपोर्ट धेरै छ एकदम एन्करेजमेन्ट धेरै छ त्यो द्याट इज वन्डरफुल तर कोही कोही बेला त्यस्तो के हुन्छ भने अलिकति अनफर्गिभिङ पनि हुनसक्छ लाइक द गोर्खास डटरको फर्स्ट स्टोरीमा एउटा एरर बनाएको थिएँ मैले एउटा फ्याक्चुअल एरर मैले चाहिँ के भनेको छ भने काठमाडौँदेखि बिर्ता मोड जाँदा गोदावरी रिजोर्टमा निस्कियो भनेर अब गोदावरी रिजोर्ट निस्किँदैन रहेछ होइन काठमाडौँदेखि बिर्ता मोड जाँदा अनि त्यो मलाई फ्यु पिपलले लेखेको थियो यस्तो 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 भयो भनेर बट द्याट्स अल गुड होइन त्यो एरर भयो भनेर मान्छेले डिस्कस गर्दैछ कुरा गर्दैछ त्यो पुस्तकको सफलता पनि हो नि त कति माइनटली मान्छेले तपाईँको पुस्तक अब्जर्भ गरे भनेर पनि बुझ्न मिल्छ तपाईँले के का लागि लेख्नुहुन्छ आफ्नो पर्सनल सेटिस्फ्याक्सनको लागि वा आफ्नो विचारहरू कुनै एउटा समूहसम्म पुगोस् भनेर के का लागि लेख्नुहुन्छ मोस्ट अफ इट आफ्नै सेटिस्फ्याक्सनको लागि हो तर कोही कोही बेला के हुन्छ भने जस्तै अब मैले यो भुटनिज रेफ्युजी सिचुएसनको बारेमा लेखेको छु होइन दुइटै बुक्सहरूमा लेखेको छु कोही कोही बेला एउटा अमेरिकामा सेटल डाउन भएको भुटनिज रेफ्युजीले लेख्छ यस्तो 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 थ्याङ्क यू सो मच तैँले गर्दा हाम्रो यस्तो उयो भयो भन्दा क्या त मान्छेले धेरै थाहा पायो थ्याङ्क यू हामीलाई यो वर्ल्डमा एटलिस्ट कसले इग्नोर त गरेको छैन भनेर हो त्यसरी लेख्दा चाहिँ म त्यति बेला चाहिँ सोध्छु ए राइटिङले चाहिँ एक्चुअल डिफरेन्स बनाउनु सक्दो रहेछ भनेर बट एट द एन्ड अफ द डे म लेख्नु चाहिँ आई राइट फर द सोल पर्पज अफ टेलिङ अ स्टोरी एटलिस्ट फिक्सन लेख्नु चाहिँ नि कथा भन्नुको लागि एउटा मिठो कथा भन्नुको लागि त्यति त्यो त्यो चाहिँ मेन पर्पज अहिले अब यो एउटा स्टोरी भन्नको लागि कथा लेख्छु भन्नुभयो नि गोर्खाज डटरको यो यत्रो सफलतापछि त्यो स्पोन्टेनिटी लुज हुने सम्भावना कतिको हुन्छ किन भन्दा तपाईँलाई प्रेसर हुन्छ कि हुँदैन त्यो ट्रेडमार्क मिट गर्नको लागि आजको दिनमा त्यो गोर्खाज डटर लेख्ने बेलामा जुन जसरी फ्री भएर लेख्नु भएको छ नि केही नसोचिकन आज त्यसरी लेख्न सम्भव हुन्छ तपाईँलाई सक्दिनँ द गोर्खाज डटर त अलिक साह्रो थियो लेख्नु जब ल्यान्ड वेयर आई फ्ली लेख्दै थिएँ नि त्यति बेला आम्मा भर्खर बुक्ती लगाएको थियो होइन मलाई प्रेसर हजुर होइन प्रेसर होइन त्यति बेला चाहिँ देयर वाज अ लट अफ पोजिटिभ एनर्जी साउथ एसियन प्रेसले होइन यो त नयाँ गान्धी आयो जस्तै ट्रिट गरेको थियो होइन मजा आइरहेको थियो अनि ल्यान्ड वेयर आई फ्ली फ्लोड आउट अफ मी किनभने एभ्रिथिङ द्याट कुड गो राइट वाज गोइङ राइट होइन त्यस्तो भयो तर अहिले चाहिँ अहिले लेख्दा म यति कन्सियस छु कति के कुराको त्यसरी फ्रिली लेख्नु अब कहिले पनि सकिँदैन होला मलाई त कोही कोही बेला यो दुइटा गोर्खा स्टर्चर र ल्यान्डबाट आइफ मजाले एउटा ड्रामेटिक भएर जलाइदिनु मन छ कि अनि त्यहाँदेखि लु अब चाहिँ आई वन्ट टु स्टार्ट अ फ्रेस भनेर गर्नु मन छ अब गर्ने हो कि अहिले त्यो चाहिँ तपाईँ धेरै जस्तो विदेशमा बस्ने नेपालीहरूको कथा पनि लेख्नु भएको छ होइन किन उनीहरूको कथा चाहिँ सबैले जान्न आवश्यक छ तपाईँलाई के लाग्छ कथामा लेखेन भने अरू कुन पाराले जान्नु सक्छ होला न्युजमा डकुमेन्ट्रीमा तर त्यो त बोरिङ पाराले जान्छ नि त होइन वाज कथा चाहिँ आई थिङ्क इट्स द मोस्ट एन्टरटेनिङ एन्ड इन्फर्मेटिभ वे टु नो अबाउट अ सर्टन पार्ट अफ द वर्ल्ड होइन सो त्यही मेन रिजन हो भन्छ तपाईँलाई के लाग्छ तपाईँको लिटरेचरले केलाई रिप्रेजेन्ट गरिरहेछ म होइन यो कुरा चाहिँ आई किप एम्फसाइजिङ दिस मेरो लिटरेचरले न कुन कम्युनिटीलाई रिप्रेजेन्ट गरेको छ न कुन कास्टलाई न कुन कल्चरलाई किनभने त्यस्तो हो भने देयर इज अ लट अफ प्रेसर के एउटा कम्युनिटी राम्ररी रिप्रेजेन्ट गर्नु फर इक्जाम्पल मेरो कुन रिलेटिभले ल्यान्ड वेयर आई फ्लीमा ब्राह्मिन्सहरूलाई बाहुनहरूलाई एकदम नराम्रो पाराले पोर्ट्रे गरेको छ किन त्यसो गरेको हामीले अहिले बाहुनहरूलाई यस्तो पब्लिक रिलेसन्स राम्रो चाहिरहेको बेलामा किन यस्तो गरेको भनेर भनेको छ अब म चाहिँ के भन्छु भने म मेरो कम्युनिटीको पब्लिक रिलेसन्स अफिसर होइन मैले पिआर ब्रोसर लेखेको होइन भन्छु सो मेरो कथाले रिप्रेजेन्ट गरेको कुरा चाहिँ ओन्ली यो क्यारेक्टर्सहरू हो अरू केही पनि होइन सो त्यो चाहिँ म एकदम आई किप एम्फसाइजिङ द्याट अल द टाइम नभए पुरा प्रेसर हुन्छ नि मान्छेहरूले किन नेपाली मान्छेहरूको बारेमा राम्रो कुरा नलेखेको अमेरिकामा पढोस् न युकेमा पढोस् न जहाँतिर किताब निस्किँदैछ पढोस् न भनेर भन्छ अनि म चाहिँ त्यस्तो जो पनि राम्रो मान्छे भएको यो एउटा कम्युनिटीमा केही नराम्रो कुरै नभएको हो त्यस्तो कथा चाहिँ कस्तो कथा हुन्छ एकदम फेरी टेल पनि त्यस्तो त हुँदैन होइन सो म
केहीलाई रिप्रेजेन्ट चाहिँ गर्दिन भन्छु समाजमा जे छ त्यसलाई टिपेर कथाहरू बनाउनुहुन्छ जस्तो तपाईँले अक्सफोर्डबाटै क्रिएटिभ राइटिङमा डिग्री पनि लिएर आउनुभयो त्यसको आवश्यकता चाहिँ कसरी महसुस गर्नुभयो केही तपाईँलाई एज अ पर्सन कति इन्हान्स गरेछ गरेन एकदम मजा आयो एकदम राम्रो खेलाचीको कोर्स चाहिँ हो तर मान्छेहरूले मलाई क्रिएटिभ राइटिङ मास्टर्स गर्नुपर्छ भनेर सोध्छ म चाहिँ धेर जस्तोलाई चाहिँ नगर्नु भन्छु अगेन इट डिपेन्ड्स अन योर पर्सनालिटी तपाईँलाई चाहिँ परिवर्तन ल्याउन सकेन ल्याएन म अक्सफोर्डको कोर्समा मैले फर्स्ट एउटा पोएट्री एक दुईवटा पोएम्स लेखेँ अनि अर्को चाहिँ यो इमिग्रेन्ट्स भन्ने लास्ट स्टोरी द गोर्खास डटरको जुन छ त्यसको एउटा स्क्रिन प्ले त्यसलाई मुभीमा एड्याप्ट गर्नु खोजेँ एकदम हाउडेको छ त्यो मुभी त्यो स्क्रिन प्ले इज हरिबल तर त्यही हो अलिकति अरू जनरासित ड्याबल गरेँ त्यो त्यति हो तर त्यो $50,000 खर्च गर्ने कोर्स चाहिँ होइन अब तेस्रो बुकको तयारीमा हुनुहुन्छ किताबको बारेमा पछि कुरा गरौँला भन्दै हुनुहुन्थ्यो अनुभव बताउनुहोस् न त कसरी लेख्नुहुन्छ तपाईँ लेख्दाखेरि कुन ठाउँलाई बेस बनाएर लेख्नुहुन्छ के छ तपाईँको दिनचर्या लेख्ने बेला अब यो तेस्रो बुकमा यति रिसर्च हेभी बुक छ कि त्यही कारणले म अहिले मेरो ग्रान्ड प्यारेन्ट्सहरूको एउटा घरकै नबसेको घर थियो कालिम्पोङमा अनि हो त्यहाँ चाहिँ बसेर रिसर्च गर्दै थिएँ सो मेरो केही स्केड्युलै छैन म तपाईँहरू जस्तो यसरी डेडलाइनमा काम गर्नु सक्ने मान्छेहरू एकदम एडमायर गर्छु बिकज कसले मलाई डेडलाइन दियो भने मेरो सब कुरा उल्टापुल्टा हुन्छ त्यो डेडलाइनमा कामै गर्नु सक्दिनँ अनि स्केड्युलै सृजनशीलतामा त डेडलाइन नहोला होइन हजुर हजुर अनि स्केड्युलै छैन बिहान युजली राति लेख्नु खोज्छु अनि दिउँसो सुत्छु सो जहिले लेख्नु मन पऱ्यो तहिले लेख्छु मैले अरू कुरा पनि ट्राई गरेको छु मलाई कतिजनाले दिनको 2500 words नलेखुन्जेलसम्म म सुत्नै सक्दिनँहरू भनेर भनेको छ होइन अब मैले हो त्यो ट्राई गर्दा चाहिँ राइटिङ यति खत्तम राइटिङ भयो त्यही कारणले अब त्यो 4-5 वर्ष भयो मैले लेखि लेख्नु थालेको सो नाउ आई नो वाट वर्क्स फर मी एन्ड वाट डजन्ट कुन बाटो लाग्यो तपाईँलाई म यो लेखनमै अगाडि बढ्छु भनेर यो मैले अब काम छोडेँ म न्युयोर्कमा एडभर्टाइजिङ एक्जिक्युटिभ काम गर्दै थिएँ हो त्यो छोडेँ त्यहाँदेखि अलिकति ट्राभल गर्दै थिएँ त्यहाँदेखि के गरौँ गरौँ भयो लाइफसित काम चाहिँ किन छोड्नु भयो अब एडभर्टाइजिङ एक्जिक्युटिभ यस्तो गुन्डाहरूले गर्ने काम जस्तै लाग्यो न्युयोर्कमा त्यस्तो काम पाउनु होइन त्यो कस्तो भने कन्सियन्सै नहुनु पर्ने क्या त अब एडभर्टाइजिङ स्पेस बेच्नु पर्ने होइन लु म अब एउटा ठुलो कोका कोलालाई एडभर्टाइजिङ स्पेस बेच्छु त्यो त ठिक छ तिनीहरूकोमा पैसा छ एउटा बिचरा कुना काप्चीमा भएको बङ्गलादेशी रेस्टुरेन्टलाई लु एडभर्टाइजिङ स्पेस किन $500 per week हो जब मलाई याद छ कि उनीहरूले त्यो एडभर्टाइज गर्दा त्यो कामै गर्दैन त्यो उनीहरूको त्यो त्यो $2,000 a month चाहिँ खर्च हुन्छ भनेर थाहा छ र भए पनि उनीहरूलाई एडभर्टाइजिङ स्पेस सेल गर्दा त्यो 3 वर्ष गरेपछि चाहिँ ला म चाहिँ के भयो यस्तो जस्तै सेटिस्फ्याक्सन थिएन थिएन छँदै थिएन छँदै थिएन अब म 21 वर्षको उमेरमा स्टार्ट गरेको त्यति बेला न्युयोर्कमा अब फर्स्ट टाइम एक्साइटिङ थियो तर 2.5-3 years पछि चाहिँ त्यो आई न्यू आई वुडन्ट डु इट फर लाइफ काम गर्दै गर्दा तपाईँलाई लाग्थ्यो कि लेखनमै म अगाडि बढ्न सक्छु भनेर त्यो कन्फिडेन्स थियो अलिअलि कस्तो भने सिरियसली चाहिँ होइन अब म के भन्थेँ भने काममा अपोइन्टमेन्ट छ मेरो भनेर एउटा किताब दोकानमा गएर दिनभरि किताब पढ्थेँ होइन अनि ब्याक अफ माई माइन्डमा थियो होला कता कता तर अब सिरियसली चाहिँ यो राइटिङलाई करियर बनाउँछु अब थिएन सधैँ थिएन यो गोर्खास डट चाहिँ लेख्दा पनि कसले चाहिँ पढ्छ भनेर हो त्यो त थाहा नै थिएन लाइक ला मेरो फ्यामिलीले बाहेकहरू कसले पढ्छ जस्तो त लागेको थिएन आफ्नो लेखनमा चाहिँ विश्वास थियो कि थिएन अलिकति नट फुली अलिकति के थियो भने ए आई क्यान टेल अ स्टोरी इन अ सिम्पल अनकम्प्लिकेटेड वे भनेर त्यति चाहिँ थाहा थियो तर दामी राइटर हुँ हो त्यस्तोहरू भन्ने चाहिँ थिएन तपाईँ पर्सनली चाहिँ के पढ्न रुचाउनुहुन्छ म जे पनि पढ्छु जे छ फिक्सन नन फिक्सन उयो
त्यही अब फेसबुकमा मान्छेहरूले न्युज पिसहरू हालेको हुन्छ सो जे पनि पढ्छु अनफोर्चुनेटली 99.9% इङ्ग्लिसमा मात्रै हो त्यो चाहिँ चेन्ज हुन्छ भनेको यो ट्रिपले होप चेन्ज गर्छ आजको दिनमा नेपालमा सबैभन्दा मन नपर्ने कुरा के हो के हटे हुन्थ्यो जस्तो लाग्छ वेल यो आई डोन्ट नो यो टिभीमा भन्नु मिल्छ कि मिल्दैन तर इट वुड बी रियली नाइस इफ नेपाली पिपल अगेन इन्डियाको नेपाल नेपालको नेपालीहरूले चाहिँ वेमेनहरूलाई पिरियड्स हुँदा डिस्क्रिमिनेट चाहिँ नगर्ने यु नो वान अफ द मेनी थिङ्स द्याट रियली बदर मी मलाई त्यो चाहिँ नगर्ने हुने जस्तो लाग्छ अब अरू पनि धेरै कुराहरू छ तर यो चाहिँ मलाई टप उयोमा लाग्छ नेपालको केले चाहिँ तपाईँलाई फेसिनेट गर्छ द रेजिलियन्स मान्छेको You know, it's been an awful 10, 15 years or, you know, 15, 20 years for your country. Thought about when you bounce back every time, life goes on, there is hope. What is it more takke parchu? I mean, nature has been destructive, man has been destructive. Thought about any hope, there is a Never say die spirit. हो त्यो चाहिँ मलाई अमेजिङ लाग्छ हजुर नेपाल कुनै समयमा नेपाल नै बस्ने भनेर कल्पना गर्न सक्नुहुन्छ थ्री टु फोर मन्थ्स अ इयर त्यो मैले अहिले इनफ्याक्ट यो म एक वर्ष होल इयरैको लागि बस्ने कहाँ हो भनेर चाहिँ अहिलेसम्म त्यो ठाउँ पाएको छैन मैले क्या त ए अब चाहिँ यहाँ सेटल डाउन गर्छु भनेर म वर्ल्ड घुमिसकेँ तर एउटा त्यसरी क्याप्चर गरेको चाहिँ छैन तर तपाईँ एन्जोय चाहिँ कहाँ गर्नुहुन्छ मलाई म अब धेर जस्तो टाइम लन्डन र न्युयोर्क बिच डिभाइड गर्दैछु मलाई लन्डन चाहिँ त्यस्तो मन पर्दैन न्युयोर्क बेटर लाग्छ तर अब एट दि एन्ड अफ द डे घर भनेको ग्याङचोक सिक्किम हो सो अब द्याट इज वेयर आई एम मोस्ट एट होम तपाईँलाई होम टाउनमा आजको दिनमा एउटा ग्लोबल रिकग्निसन पाएको लेखक भनेर सम्बोधन गर्दा खुसी लाग्छ वा यहीँबाट एउटा हाम्रो लोकल राइटर भनेर उनीहरूले सम्बोधन गर्दा खुसी लाग्छ उयो दुइटै अलिकति प्रेसर पनि छ खुसी त लाग्छै लाग्छ तर त्यो प्रेसर चाहिँ कोही कोही बेला अलिकति टु मच भएको जस्तै हुन्छ बर्डन पनि हुन्छ कहिले काहीँ त्यो हजुर हजुर बर्डन पनि हुन्छ अब हुन्छ नि भइहाल्छ अब कस्तो भने धेरै अब्लिगेसनहरू हुन थाल्छ त्यस्तो बढ्छ होइन सो एडुलेसन छ त्यो राम्रो कुरा हो तर आई ट्राई नट टु टेक इट टु सिरियसली अब द्याट इज इजियर सेट देन डन दो नेपाल बसाइ कति लामो छ तपाईँको यो पटक म भोलि फर्किँदैछु म त्यही ट्रेकको लागि आएको थिएँ मजा आयो अनि बट म अक्टोबरमा आएर चाहिँ एभरेस्ट बेस क्याम्प र अन्नपूर्ण सर्किट सब गर्ने सोचेको सो 45 डेज जस्तो दिन्छु आफैलाई एन्ड आइ एम लुकिङ फरवर्ड टु इट भेरी मच धन्यवाद समयका लागि शुभकामना तपाईँको अर्को पुस्तकका लागि हजुर थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच उहाँ हुनुहुन्थ्यो लेखक प्रज्वल पराजुली उहाँको लेखन यात्राका बारेमा र उहाँका प्रकाशित कृतिहरूको बारेमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ कान्तिपुर समाचार जारी छ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार